हाय साथीहरु, आज म भन्न गइरहेको छु कि कमेन्ट कसरी गर्ने र कमेन्ट बक्स कसरी इनेबल गर्ने। कसै कसैको कमेन्ट बक्स इनेबल भएको हुँदैन र त्यसले कमेन्ट गर्न सक्दैन। सबभन्दा पहिला हामी कमेन्ट बक्स इनेबल गर्छौँ। कमेन्ट बक्स इनेबल गर्नको लागि हामी ब्याक जान्छौँ अनि लोगोमा क्लिक गर्ने। लोगोमा क्लिक गरिसकेपछि सेटिङमा क्लिक गर्ने। सेटिङमा क्लिक गरिसकेपछि जेनेरलमा क्लिक गर्ने। जेनेरलमा क्लिक गरिसकेपछि यो लास्ट सेकेन्डमा स्क्रोल गरेपछि लास्ट सेकेन्डमा रिस्ट्रिक्सन मोडमा डिसेबल गरिदिनुपर्छ। डिसेबल गरिसकेपछि ब्याक जाने। ब्याक गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो भिडियोमा आउँदैन, अर्को भिडियो लगाएर देख्नुपर्छ। अब हजुरहरूले कमेन्ट बक्स देख्न सक्नुहुन्छ। यहाँ कमेन्ट बक्समा क्लिक गरेपछि यहाँ तल एड अ पब्लिक कमेन्टमा क्लिक गर्ने। एड अ पब्लिक कमेन्टमा क्लिक गरिसकेपछि लेख्नुपर्छ जे मनमा आउँछ अनि यो बटन थिच्नुपर्छ। यो बटन थिचेपछि कमेन्ट जान्छ। भिडियो मन पर्यो भने लाइक, शेयर र 1000 सब्सक्राइबर कम्प्लिट गर्न नभुल्नुहोला। बाई बाई।